एका बिहानै 21 वर्षीय गर्भवती श्रीमतीको हत्या गरेको भन्दै श्रीमान र ससुरा पक्राउ परेका छन्। एक गर्भवती महिलाको ज्यान लिएको आरोपमा कपिलवस्तुमा पति र ससुरालाई प्रहरीले पक्राउ गरेको छ। यशोदा गाउँपालिका 8 की अन्दाजी 21 वर्षीय रही सुन्निसा मुसलमानलाई यस्तो गरेको आरोपमा उनका पति 22 वर्षीय मोहम्मद नसिम र उनको बुबा 50 वर्षीय अब्बासलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। मृतक महिला 2 महिना अघिको गर्भवती भएको र मृत्यु शंकास्पद भएकाले शुक्रबार गाडेको शव उत्खनन गरी पोस्टमार्टमको लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल पठाइएको प्रहरीले जनाएको छ। बिहीबार बेलुका रही सुन्निसाको ज्यान लिएर भोलिपल्ट शुक्रबार सतगत गरिएको भन्दै स्थानीयले सूचना दिएपछि प्रहरीले अनुसन्धान थालेको थियो। यस क्रममा ती महिलाका श्रीमान 22 वर्षीय मोहम्मद नसिम अली भाट मुसलमान र उनका बुबा 50 वर्षका अब्बास अली भाट मुसलमानलाई पक्राउ गरिएको कपिलवस्तु जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता डीएसपी धर्मराज भण्डारीले जानकारी दिए। उनका अनुसार शुक्रबार कपिलवस्तु जिल्ला अस्पतालका डाक्टर जावेद अख्तर खान सहायक जिल्ला सरकारी न्यायाधिवक्ता खडानन्द पोखरेलसहित आफ्नो कमान्डमा प्रहरीको टोली पुगेर लास उत्खनन गरेको हो। घटनाबारे अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। घरका सबै सदस्यलाई बेहोस बनाएर लुटपाट भएको छ। 2 भारतीय नागरिकले कञ्चनपुरमा एक घरका सबै सदस्यहरूलाई बेहोस बनाएर लुटपाट गरेका छन्। जिल्लाको भीमदत्त नगरपालिका 3 को शुभ प्रभात टोलका स्थानीय सन्तोष पाण्डेका सबै सदस्यलाई घर परिवारका सबै सदस्यलाई बेहोस बनाएर शुक्रबार राति घरमा लुटपाट भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी चक्रबहादुर शाहले पाण्डेका अनुसार घरमा 2 दिन अगाडि मात्र कोठा भाडा लिएर बस्दै आएका 2 जना भारतीय नागरिकले सबैलाई बेहोस बनाएर लुटपाट गरिएको जानकारी दिनुभयो। 2 दिन अघि मात्र उहाँको घरमा कोठा भाडा लिएर बस्ने गरेका 2 जना भारतीय नागरिकले शुक्रबार राति श्रीमतीको जन्मदिन परेको भन्दै मिठाई र केक खुवाउनु भएको रहेछ। डीएसपी शाहले अनलाइन खबरसँग भने तर मिठाई र केकमा नशालु पदार्थ खुवाएर घरका सबै सदस्यलाई बेहोस बनाएर लुटपाट गरेको देखिन्छ। शाहका अनुसार पाण्डे उनकी श्रीमती कमला 20 वर्षीय छोरी सोना 18 वर्षीय छोरा सन्दीप र 14 वर्षीय छोरा सुदीप बेहोस अवस्थामा घरमै भेटेका थिए। उनीहरूको महाकाली प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ भने सबैको अवस्था सामान्य छ। लुटपाटमा संलग्न भारतीय नागरिकहरूको पहिचान खुलेको छैन। उनीहरूको घरमा रहेको गरगहना नगद मोबाइल कम्प्युटर लगायतका सरसामान चोरी गरेको पीडितले बताएका छन्। चोरीमा संलग्नहरूको खोजी भइरहेको प्रहरी नायब उपरीक्षक शाहले बताउनु भएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। आमा हराएको नाटक जस्तै आमाको हत्या गरी जंगलमा लगेर जलाएको पुष्टि। धनप्रतिको लोभ अनि नीच सोच र कुप्रसिद्ध मानसिकताको मानिसको दिमागमा जरा काटेपछि मान्छेले जस्तोसुकै अपराध गर्न पनि पछि पर्दैन भन्ने उदाहरण मोरङको पत्थरिने सोरी घटेका एउटा घटनाले देखाएको छ। गत माघ 12 गतेदेखि आफ्नै घरबाट बेपत्ता बनेकी मोरङ पत्थरिने सोरी 2 की 90 वर्षीय जंगलमा श्रेष्ठ बेपत्ता भएको 6 दिनपछि आफ्नै छोराले घरमै हत्या गरी जंगलमा लगी जलाएको घटना पुष्टि हुँदा आफन्त र गाउँमै त्रसित बनेको छ। जग्गा सम्बन्धीको मुद्दा अदालतले आफ्नी 90 वर्षीय आमालाई 5 कट्टा जग्गा दिनुपर्ने फैसला सुनाएपछि रिसको आवेगमा मोरङको पत्थरिनेश्वरी नगरपालिका 2 का 48 वर्षीय कमल श्रेष्ठले आमाको हत्या गरी शव जलाएको पुष्टि भएको इलाका प्रहरी कार्यालय पत्थरीले जनाएको छ। जगमाएकी बुहारी गीता श्रेष्ठका अनुसार कान्छो छोरा कमल श्रेष्ठसँग बस्दै आएकी सासू आमा सबेरै बिहान उठेर दैनिक जसो मर्निङ वाक जाने गर्थिन्। उनको यो दैनिकी नै थियो। पारिवारिक कलहका कारण कमल श्रेष्ठले भने आफ्ना दाजुभाइकोमा बोलचाल र आउजाउ नै बन्द थियो। तर 13 गते बिहीबार बिहान जयमायाका दाजुको मृत्युको खबर आएपछि मलामी जाने क्रममा आमाको खोजी हुँदा आमा मर्निङ वाक गएको भनेर कमल आफैले आएर जानकारी दिएको उनी बताउँछिन्। आफ्नै दाजुको मलामीमा दिदी जगमाया नगएपछि परिवारले आमाको खोजी गर्दा आमा बेपत्ता भएको पनि इलाका प्रहरी कार्यालय पत्थरीमा माघ 14 गते निवेदन परेको थियो। निवेदन दर्ता गर्दासम्म कमल श्रेष्ठले आफूलाई 4 दिनको म्याद थप दिए आमा खोजेर दाखिला गर्ने वचन दिएका थिए। तर यसबीचमा उनले आमालाई खोजेर दाखिला गर्न सकेनन्। नेता प्रहरीले जगमाया माघ 12 गतेदेखि घरबाटै 81 हराएपछि उनको हत्या भएको हुन सक्ने बाहिरी कुराको सुइँको पाएको थियो। प्रहरीमा यस्तो सूचना पुगेपछि प्रहरीले जगमायाको खोजी गर्दै कमल श्रेष्ठमाथि सूक्ष्म रूपले अनुसन्धान गरिरहेको थियो। अनुसन्धानका क्रममा प्रहरीले माघ 12 गते बिहान जिसमिसेमा कमल श्रेष्ठ जंगलबाट फर्किँदै गरेको देख्ने केही व्यक्ति सम्पर्कमा आएपछि कमला र सो व्यक्तिको प्रत्यक्ष उपस्थितिमा बयान लिँदा कमलले आमाको हत्या गरी जंगल लगेर जलाएको स्वीकार गरेको प्रहरीले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। उनीहरूको सहमतिका लागि छलफल गर्ने भन्दै सन्देश चौधरीले दुवै पक्षलाई बोलाएका थिए। तर त्यहाँ भने दुवै पक्षको झगडा हुँदा मिलाउन भनी दुवै पक्षलाई उपस्थित गराएका सन्देश चौधरीले नै पिटाई खाएका छन्। पछि प्रहरी पुगेपछि
मन्जु र अजय भागेको बताएको छ। अजयकी श्रीमती पनि त्यहाँ पुगेपछि उनीहरूको झगडा भएको सन्देशले बताएका छन्। निकै संख्यामा प्रहरी पुगेपछि उनीहरू त्यहाँबाट भागेको बताएको छ। तर अजयकी श्रीमती तथा अन्य स्थानीयहरूले भने त्यहाँबाट उनीहरूलाई सन्देशले नै भगाएको आरोप लगाएका छन्। उक्त स्थानमा झगडा हुँदा सन्देशले पनि निकै कुटाई खाएका छन्। मन्जु र अजयकी जेठी श्रीमती बीच झगडा भएको बुझिएको छ। त्यस्तै क्रममा अजय र मन्जु भागेपछि भने सन्देशले उनीहरूलाई भगाएको भन्दै स्थानीय महिला र अजयकी जेठी श्रीमतीले सन्देशलाई कुटपिट गरेको बुझिएको छ। ती महिलाहरूले अजय र मन्जुसँग सन्देशको मात्र सम्पर्क हुनु र सन्देशले बोलाउँदा उनीहरू जहाँ पनि आउने भएकोले सन्देशसँग उनीहरू सम्पर्कमा नै रहेको र अहिले पनि उनीहरूलाई सन्देशले नै भगाएको हुन सक्ने उनीहरूको आशंका गरेका छन्। घटना प्रहरीसम्म यसअघि नै पुगिसकेकाले सन्देशले एक्लै दुवै पक्षलाई एउटा होटलमा बोलाउन सहमति गराउन खोजेकोमा स्थानीयहरूले सन्देशप्रति नै आशंका गरेका छन्। दुई पक्षलाई पनि निकै पछि मात्र भेट गराएको उनीहरूले बताएका छन्। यसअघि स्थानीयहरूले मन्जुसँग उनका श्रीमानको पहिलेदेखि नै त्यति राम्रो सम्बन्ध नरहेको उनले बताएकी थिइन्। पहिलेदेखि नै डिभोर्सको कुरा चलिरहेको पनि डिभोर्स भने नभएको उनीहरूको भनाइ थियो। एउटै घरमा बस्दै आएका पनि मन्जु आफूसँग राम्रोसँग नबोल्ने गरेको मन्जुका जेठाजुको भनाइ थियो। छोरीलाई पनि पिट्ने गरेको आफूले थाहा पाएको उनले बताएका थिए। अझ छोरीलाई त नभएको भए आफू पहिले अर्कैसँग ढिडिसक्ने थिए भन्दै पिट्ने गरेको आफूले थाहा पाएको उनको भनाइ छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। एमसीसी प्रधानमन्त्रीलाई राख्यो नयाँ प्रस्ताव। अमेरिकाले आर्थिक सहायता परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी बारे नेपालसँग नयाँ प्रस्ताव अघि सारेको छ। अमेरिकाका लागि नयाँ नेपाली राजदूत श्रीधर खत्री मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई नयाँ प्रस्ताव अघि सारिएको हो। नेपालका राजदूत खत्री र एमसीसीका प्रतिनिधिहरूले बालुवाटारमै भेटेर यो सम्झौतामाथि छलफल गर्न 5 जनाको टिम बनाउने प्रस्ताव पठाएका हुन्। उक्त प्रस्ताव अनुसार एमसीसीका तर्फबाट 2 जना एमसीसीका विरोधी 2 जना र 1 जना मध्यस्थकर्ता गरी 5 जनाको टोली बनाइनेछ। 5 जनाको टोलीबीच सहमति जुटी एमसीसीलाई अघि बढाउने निर्णय गरिनेछ। यदि सहमति नजुटी प्रक्रिया अनुसार अर्को निर्णय गरेर जान सकिने प्रस्ताव गरिएको स्रोतले जनाएको छ। एमसीसीले 2 जना प्रतिनिधि आउनेछन्। 2 जना 5 दलीय गठबन्धनबाट नै दिनुपर्ने प्रस्ताव गरिएको रहेछ। स्रोतले नेपाल खबरसँग भन्यो 1 जना सरकारका तर्फबाट समन्वयकर्ता राखेर छलफल गरौँ भन्ने भएको छ। त्यो प्रस्ताव आएपछि प्रधानमन्त्री देउवाले बुधबार बिहान र साँझ 2 चरणमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग संशोधन गर्नुपर्ने बुदा मागेको स्रोतले जनाएको छ। एमसीसीका अधिकारीबाट राजदूत हुँदै छलफल गर्ने टोली बनाउने र त्यही सहमति खोज्ने प्रस्ताव आएको रहेछ। स्रोतले नेपाल खबरसँग भन्यो त्यही प्रस्ताव अनुसार देउवाजीले प्रचण्ड र माधवजीलाई बालुवाटारमा बोलाएर एमसीसीमा संशोधन गर्ने बुदा माग्नु भएको छ। त्यसो हुँदा एमसीसी सम्झौतालाई कुनै हालतमा संसदमा लग्न नहुने भन्दै विरोधमा रहेका माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीबाट 2 जना सहभागी हुनेछन्। अनि सरकारका तर्फबाट सञ्चार मन्त्री वा कानून मन्त्री मध्ये 1 जना सहित 5 जना राखेर छलफल गराउन चाहेको देखिन्छ। गठबन्धन दल माओवादी केन्द्रका नेता देव गुरुङले वार्ता टोली बनाएर कुरा गर्ने कि भन्ने विकल्पमा छलफल भएको बताए। सरकारलाई उक्त प्रस्ताव आएको रहेछ। गुरुङले नेपाल खबरसँग भने वार्ता टोली बनाएर एमसीसी सम्झौताका संशोधन गर्ने बुदामाथि कुरा गर्न लगाइदिउँ। उनीहरू मान्छ कि मान्दैनन् हेरौँ। गठबन्धनको बैठकमा छलफलकै क्रममा यो विषय उठेको गुरुङले बताएका छन्। छलफलमा कुरा उठ्दा प्रधानमन्त्रीजीले पनि अमेरिकीहरू एमसीसीको विषयमा कुरा गर्न तयारीमा छन् भन्नुभयो। गुरुङले भने 2 पक्षीय वार्ता टोली बनाएर कुरा गर्न लगाइदिउँ न त सहमति भए ठिकै छ, नभए हामीले अडान छोडेका छैनौँ भन्ने सुझाव दिउँ। कूटनीति प्रणाली अनुसार सरकारले गरेको सम्झौता खारेज गर्न नमिल्ने बारे पनि बैठकमा कुरा उठेको थियो। आपसी सहमतिमा सम्झौता परिमार्जन वा संशोधन गर्न पाइने कुरा उल्लेख भएरै आफूहरूले करेक्सन चाहेको उनले बताए। एमसीसीका केही बुँदा संशोधन गर्नुपर्ने बताउँदै आएका सत्ता गठबन्धनकै 3 दल एकातिर उभिँदा प्रधानमन्त्री देउवाले संसदमा पेश गर्न सकेका छैनन्। 5 दलीय गठबन्धनबाट प्रधानमन्त्री बनेका उनी एकल निर्णय गरेर अघि बढ्न सक्ने अवस्थामा पनि छैनन्। सम्झौतालाई तत्काल संसदबाट टेबल गर्नुपर्ने अमेरिकी दबावमा परेका प्रधानमन्त्री देउवालाई एमसीसीकी प्रतिनिधिबाट आएको प्रस्ताव निकाल्ने लागेको गठबन्धनकी बैठकमा बताएको एक नेताले जानकारी दिए। गठबन्धनको बैठकमै प्रधानमन्त्रीले यस्तो प्रस्ताव आएको बताउनु भएको हो। ती नेताले भने नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रबाट सबै डकुमेन्ट अध्ययन गर्ने काम भइरहेको छ। एकीकृत समाजवादीबाट झलनाथ खनाल, माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की एमसीसीमा रहेका प्रावधान अध्ययन गर्ने समितिमा छन्। खनालले 12 जनाको समूह बनाएर एमसीसी सम्झौता अन्तर्गत विभिन्न 7 दस्तावेजता 800 पृष्ठ अध्ययन गरिरहेका छन्। श्रेष्ठले पनि एमसीसी सम्झौताका विभिन्न डकुमेन्ट र विभिन्न मन्त्रालय रूपमा गरिएका छुट्टा छुट्टै सम्झौता अध्ययन गरिरहेका छन्। राजदूत मार्फत प्रस्ताव आउनु अघि प्रधानमन्त्री देउवासँग एमसीसीका अधिकारीहरूको टेलिफोन संवाद समेत भएको नेताहरूले बताएका छन्। यद्यपि यसबारे बालुवाटार बैठकमा सहभागी
लागि कुनै नेताले औपचारिक प्रक्रिया दिन मानेका छैनन्। प्रधानमन्त्रीलाई राखिएको प्रस्ताव अन्तर्गत बन्ने 5 जनाको कमिटीले पारित गरी एमसीसी अघि बढ्छ। स्रोतले भन्यो यदि 5 जना बीच कुरा नमिले स्थगित वा अन्य विकल्पमा निर्णय गर्ने अधिकार सरकारलाई जिम्मा छोडिदिने पनि कुरा आएका छन्। नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले एमसीसी अहिले संसदमा टेबल नगर्ने भद्र समझदारी भएको बताए। एमसीसी सम्झौता गठबन्धन बीच सहमति नजुटे पेश हुँदैन। गजुरेलले नेपाल खबरसँग भने अहिले भद्र सहमति भनेको संसदमा टेबल नगर्ने भन्ने नै हो। एमसीसी सम्झौता संसदमा ल्याएर पास गरिदिन्छ भनेर एमाले खोचो थापेको भन्दै कांग्रेस पनि सचेत रहेको छ। एमाले अहिले एमसीसी सम्झौता संसदमा टेबल गर्न मरि गए साथ दिँदैन। यो त उसले गठबन्धन फुटाउने खोचो थोपेको मात्र हो। एमाले अध्यक्ष केपी शर्मा ओली निकट एक नेताले भने हो यही कुरा अध्ययन गरिरहेको एमसीसी को नेपाल हेर्ने कार्यालय एमसीसी नेपालले दिएको सुझावकै आधारमा मुख्यालयका अधिकारीहरूले राजदूत मार्फत प्रधानमन्त्री देउबासँग यो प्रस्ताव राखेका हुन्। एमसीसी को मन्त्रालयले यसअघि 2 पटक संशोधन वा परिमार्जन गर्न नसकिने अडानी रहेको छ। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले विभिन्न प्रस्ताव प्रयास र अभ्यास भइरहेको बताए। एमसीसी सम्झौतालाई कुनै हालतमा संसदमा लग्न हुँदैन। यो राष्ट्रघाती हो भनेर नेपालमा निकै विवाद परिसकेको छ। खनालले भने विभिन्न समूहले विभिन्न अभ्यास गरिरहेका छन्। उनले सुधार गर्न सकिने उपाय खोजी गर्ने प्रस्ताव आएको पनि बताए। यसलाई सुधार गर्ने भए कसरी गर्न सकिन्छ त भन्ने प्रस्ताव पनि आएका छन्। खनालले भने अब आउनुस् अर्को समाचारतर्फ लागौं। दुर्व्यवहार गरेको घटना बाहिरिएको थियो। घटनापछि अनुसन्धान गरी विश्वकर्मालाई विभागीय कारबाही गरेको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। 1.5 महिना अघि नै मण्डलले गरेका थिए 9 दिनमा 3 साझेदारको हत्या। 21 मा काठमाडौँ सिराहाका अनिल कुमार मण्डलले कमिसनको लोभमा 9 दिनमा 3 साझेदारको हत्या गरी शव व्यवस्थापन गरेको खुलेको छ। मङ्सिर अन्तिम साता र पुष पहिलो साता ललितपुर र मोरङमा गरी 3 जनाको हत्या भएको खुलेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी जनार्दन जीसीले सुरुवातमा ललितपुरमा 63 वर्षीय मोहन लिम्बू मारिएको बताए। त्यसपछि राजेन्द्र कुमार श्रेष्ठ र शम्भु कुमार चौधरीलाई लिएर उनी विराटनगर आएका थिए। जीसीले भने राजेन्द्रको 5 पुष शम्भुको पुषमा हत्या भएको उल्लेख छ। ललितपुरको थेचोलो गोदामका लागि भन्दै लिएको घरमा हत्या गरेकै दिन मण्डल 2 जनालाई लिएर विराटनगर गएको जीसी बताउँछन्। ललितपुरमा लिम्बूको हत्या गरेको 7औं र 9औं दिनमा विराटनगरमा थप 2 साझेदारको हत्या गरेर उखुबारीमा शव व्यवस्थापन गरिएको प्रहरीले बताएको छ। ललितपुरमा डोरीले घाँटीमा कसेर लिम्बूको हत्या गरेको पाइएको प्रहरी बताउँछन्। त्यसको व्यवस्थापनका लागि घर पछाडि खाल्डो खनेर शव राखेर माथिबाट ढलान गरिएको पाइएको छ। महानगरीय अपराध अनुसन्धान महाशाखाका प्रमुख एसपी वसन्त बहादुर कुँवर भन्छन् सूचना प्राप्त नभएसम्म नभेटिने गरी शव लुकाएको रहेछ। एसपी जीसीका अनुसार विराटनगरमा राजेन्द्रलाई धनपाल धान गाउँपालिका 7 स्थित कमलपुरमा जाने नहरमा उस्तै शैली प्रयास गरी हत्या गरिएको थियो। यो उनको शव भेटिएको कुबारीबाट 100 मिटर उत्तरमा पर्छ। चौधरीलाई चाहिँ शव भेटिएको स्थानबाट 100 मिटर दक्षिणमा हत्या गरेको खुलेको जीसी बताउँछन्। प्रहरीका अनुसार घटनामा संलग्न मध्ये मुख्य योजनाकार मण्डल सहित मोरङका